हेलो साथीहरु तपाईलाई मेरो ब्लगमा स्वागत छ आज चाहिँ हामी पिकनिक आएका थियौ अनि त्यसबाट चाहिँ हामीले सुरुमा हेटौडा बजारको भ्यू हेर्यो यो चाहिँ एकदमै राम्रो छ हैन अनि डाडा काडाहरु पनि देखिरहेको छ यस्तो ठाउँमा चाहिँ कसले पिकनिक गर्न रमाइदिनु होला हैन अनि यो चाहिँ हेटौडा बजार हो यहाँ चाहिँ राम्रो राम्रो फसलहरु लागेको छ रुखहरु पनि छ फूलहरु पनि छ डाडा काडाहरु अनि उतापट्टि सूर्य पनि उदाइरहेको छ हेर्नुहोस् त कति राम्रो भ्यूहरू यो चाहिँ यतापट्टि चाहिँ रुखहरू रोपिएको छ तपाईँलाई चाहिँ कस्तो राम्रो लाग्छ होला है यस्तो ठाउँमा पिकनिक गर्न यस्तो हामी चाहिँ अब यही हिँड्दै जाँदैछौँ पोखलाङ भन्दैन अनि यो चाहिँ फुलहरू हो यो चाहिँ फुलहरू हो अनि यसमा चाहिँ कति राम्रो राम्रो रातो सेतो होइन पिङ्क कलरको यस्तो फुलहरू हुन्छ तपाईँले चाहिँ अब चाहिँ हामी पिकनिक हिँड्यौँ अनि अब चाहिँ यहाँनिर के हुँदै गर्छ बिस्तारै हेर्दै जाउँ होइन यो चाहिँ हामी पिकनिकबाट हिँड्यौँ अब यो चाहिँ आउँदैछ हेटौडा बजार हामी चाहिँ यहाँबाट भर्खर निस्केका छौँ अब चाहिँ हामी हाइवे निस्केका छौँ अनि त्यसपछि यहाँ हाइवेबाट अब त्यसले चाहिँ अब हामी चाहिँ यात्रा सुरु हुँदैछ हाम्रो पोखलाङसँगको अब चाहिँ हामी हाइवे निस्किसक्यौँ अब हाइवेबाट हामी जाँदैछौँ तल तल चाहिँ एकदम पर्नेछ अनि त्यसैले यहाँ चाहिँ राम्रो भ्यूहरू भएकोले हामी चाहिँ तलैपट्टि गर्ने पिकनिक गर्ने योजना बनाउँदैछौँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ मेरो ब्लगहरू अनि होइन यस्तो राम्रो दृश्यहरू हेर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ अब चाहिँ हामी आइपुग्न थालिसक्यो यो चाहिँ भातभटेनीको एरिया हो यहाँ नजिकै चाहिँ एउटा ठुलो मार्केट छ अनि त्यो मार्केटमा चाहिँ प्रायः जस्तो सबैले जान मन पराउँछन् अनि यो चाहिँ हेर्नुहोस् यो चाहिँ हाम्रो भातभटेनी हो निलो कलरको यहाँ चाहिँ पार्किङहरू छ होइन अनि यस्तो राम्रो भ्यूहरू छ अब चाहिँ हामी यहाँबाट एकदमै नजिकै छौँ अनि यो चाहिँ अब कटिसक्यो हामी अब हामी आइपुग्नै थालिसक्यौँ हेर्दै जाउँ अगाडि के हुन्छ अनि अगाडि चाहिँ हामी गएपछि के गर्नेछौँ भनेर चाहिँ हामी तपाईँहरूलाई बताउँदै जानेछौँ यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला हामीलाई पनि मैले धेरै जस्तो याद गरेको छु तपाईँहरू भिडियो त हेर्नुहुन्छ तर लाइकै नगरिकन जानुहुन्छ कृपया त्यस्तो नगरिदिनु होला भिडियो हेरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् अनि यो चाहिँ अब सामरी खोला देखिरहेको छ यहाँबाट चाहिँ यो चाहिँ सामरी खोला हो रुखहरू छ अनि हामी चाहिँ अब यहाँबाट एकदमै नजिक छौँ उता अनि यो चाहिँ सामरी खोला भएकोले यहाँ चाहिँ धेरै राम्रो भ्यू आउँछ तपाईँलाई चाहिँ कस्तो लाग्छ यस्तो भ्यूहरू होइन अनि तपाईँको चाहिँ अब यस यहाँनिर सामरी खोला हो यो ठाउँलाई चाहिँ हेटौडा भनिन्छ हेटौडामा चाहिँ अब बुद्ध चोकहरू छ बस पार्क पनि राम्रो छ खोला पनि राम्रो छ अनि काठमाडौँमा चाहिँ अब त्यस्तो अलिकता प्रदूषित भइरहन्छ भनेर हेटौडामा चाहिँ हामीले पिकनिक गर्न रुचाएका थियौँ अब चाहिँ यो चाहिँ आयो पुल हाम्रो अनि यहाँबाट चाहिँ थुप्रै घरहरू छ पुलहरू छ होइन राम्रो राम्रो ठाउँहरू छ कि अनि यस्तो ठाउँमा चाहिँ मैले प्रायः जस्तो धेरै आउन मन लाग्छ मलाई पनि अनि हामी चाहिँ अहिले म्याजिकमा गइरहेका छौँ अनि यो चाहिँ पुरै हाम्रो अब हेर्दै जाउँ अगाडि के हुन्छ भनेर हेर्नुहोस् अब यो चाहिँ हामी आइपुग्न थाल्यौँ यो चाहिँ सामरी पुल भनिन्छ यसलाई अनि यहाँ चाहिँ कति राम्रो राम्रो घरहरू छ होइन यहाँ घरहरू छ अनि यो चाहिँ अब हामी पिकनिक गर्न ठाउँ जाने ठाउँको हो अब चाहिँ हामी आफ्नो गन्तव्यमा आइपुगिसकेका छौँ अनि यहाँ चाहिँ सुरुमा चाहिँ यस्तो देखिन्छ तर अब चाहिँ हामी खोलामा उत्रिनेछौँ खोला चाहिँ एकदमै राम्रो छ अनि त्यहाँ चाहिँ कास्टहरू पनि छ अनि त्यसपछि बगिरहेको खोला पनि छ हरियाली डाँडाहरू पनि देखिन्छ अनि त्यसपछि प्ले गेमहरू खेल्नको लागि पनि एकदमै राम्रो ठाउँ हो अनि यो चाहिँ बालुवाहरू नै बालुवाहरूले भरिएको छ ल हेर्नुहोस् त काँचहरू कति धेरै आएको अब हामी चाहिँ तपाईँहरूलाई तल गएर हाम्रो खोला पनि देखाउनेछौँ यस्तो राम्रो छ नि तपाईँहरूले पनि पछि यहाँ पिकनिक गर्न आउनु रुचाउनुहुनेछ अनि तपाईँहरूलाई चाहिँ अब हाम्रो यो पिकनिक गर्ने एपहरू देखाउँछु अब चाहिँ हामी म्याजिकबाट ओर्सकेका छौँ अनि यहाँ चाहिँ हेर्नुहोस् योहरू ढुङ्गाहरू छ अनि हामी चाहिँ पिकनिकबाट ओर्सकेका छौँ अनि यो चाहिँ हाम्रो पिकनिकको गन्तव्य हो अनि त्यसपछि हामी यहाँबाट चाहिँ ढुङ्गाहरू छ अहिले सामानहरू ओह्राल्दैछौँ अनि हामी चाहिँ अब आफ्नो काँसहरूको बारीतिर लाग्यौँ अनि यो चाहिँ अहिले हाम्रो यो हो के यो हेर्नुहोस् त अब यस्तो राम्रो काँसहरू छ अनि यो पर्छाइ चाहिँ हाम्रो हाम्रै हो अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन राम्रो काँसहरूले भरिएको छ उतापट्टिको चाहिँ डाँडा हो
एकदमै राम्रो भ्यू छ, तपाईँहरू पनि पछि आउनु सक्नुहुन्छ। एकदमै पिकनिक गर्नको लागि राम्रो ठाउँ छ। अनि प्रायः जस्तो मान्छेहरू यहाँनिर त्यो देखिरहेको डाँडा ट्रेकिङ गर्नलाई धेरै जस्तो आउने गर्छन्। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन? अनि हामी चाहिँ यो पिकनिक गर्ने हाम्रो गन्तव्य चाहिँ यो हो। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ, राम्रो छ एकदमै। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन? यो चाहिँ हाम्रो पिकनिक गर्ने ठाउँ हो। अनि अब हामी सो अब के गर्नेछौँ भन्दाखेरि जानेछौँ। अनि यो अहिले अलिकता नमिलेको भएर घाँसै घाँस छ। अब चाहिँ हाम्रो खाजा खाने बेला भएको छ। यो चाहिँ हो बिस्किट। अनि अब चाहिँ हामी चिया खानेछौँ। अनि चियासँग हामी अझै के खानेछौँ होइन? यो चिया छ, यो चाहिँ बिस्कुट हो होइन, हामीले खाने बिस्कुट हो। यो चाहिँ पहिलो कलरको छ। अनि यो चाहिँ प्राइस चाहिँ धेरै राम्रो छ। अनि हामी चाहिँ अब चाहिँ तल जाँदैछौँ एकछिन ब्रेक लिएर। तल चाहिँ यहाँ हाम्रो चाहिँ कासै कास भएको कारणले तल जाँदैछौँ। अनि यहाँ चाहिँ अब हामीले पिकनिक गर्ने योजना बनाएका छौँ। अनि यहाँ चाहिँ पहिल्यैदेखि कतिजनाहरू आइसक्नु भएको रहेछ क्या, त्यही भएर हामीले चाहिँ यहीँ गर्ने योजना बनाउँ, किनभने माथि चाहिँ धेरै कास नै रहेछ होइन। त्यही भएर यो चाहिँ हाम्रो दाईको खुट्टा हो होइन। अनि त्यसपछि होइन यो चाहिँ मैले तपाईँलाई भने नि हो त्यो खोला, यो चाहिँ यस्तो राम्रो छ। हेर्नुहोस् त अब यो ढुङ्गाहरू भएको डाँडा पनि देखिन्छ। अनि हामी चाहिँ ठिक्कै यहीँ बसेर पिकनिक गर्ने योजना मिलाएका छौँ। हामीले पिकनिक गर्ने ठाउँ चाहिँ यस्तो रहेको छ, हेर्नुहोस् तपाईँ हेर्न सक्नुहुन्छ होइन। अनि यो खुट्टा यो खोला चाहिँ एकदमै राम्रो छ मान्छेहरूको लागि। यहाँ चाहिँ प्रायः जस्तो मान्छेहरू नुहाउनको लागि आइरहने गर्छन् होइन। अनि यहाँनिर चाहिँ त्यस्तो प्रदूषितहरू पनि छैन, खोला पनि एकदम सफा छ, माछा पनि पाइन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ हेर्नुहोस् त, कति राम्रो खोला यो ढुङ्गै ढुङ्गा। अनि युनिक ढुङ्गाहरू पनि प्रायः जस्तो मैले यसमा देखिरहेको हुन्छु। प्रायः जस्तो मान्छेहरू चाहिँ यहाँ धेरै नुहाउन आउने गर्छन्, किनकि यो चाहिँ सफा पनि छ, प्रदूषित पनि त्यति धेरै छैन। अनि यसको छालहरू हेर्नुहोस् त तपाईँ, वाउ कति राम्रो है। म आज चाहिँ हामीले पिकनिक चाहिँ यहीँ गर्नेछौँ। अनि सो अब चाहिँ हामी अगाडि चाहिँ अझै के कामहरू गर्नेछौँ। अनि यो चाहिँ छाल हेर्नुहोस् त कस्तो मजा आउँछ। अनि यहाँनिर पौडी खेल्न पनि अहिले धेरै राम्रो लाग्छ धेरै मान्छेहरूलाई दिउँसोको बेलामा, तर अहिले चाहिँ जाडो महिना भएकोले त्यति धेरै खेल्न मिल्दैन। अनि अब चाहिँ हामी आफ्नो गन्तव्यतिर आइपुगिसकेका छौँ। अनि यसपछि चाहिँ हामी खाना पकाउँछौँ, नाच्नेछौँ, अनि खानेछौँ, बस्नेछौँ, खेल्नेछौँ, धेरै एक्टिभिटिजहरू गर्नेछौँ। तपाईँलाई यस्तो एक्टिभिटी गर्न कस्तो मनपर्छ कि मन पर्दैन तपाईँहरूले पछि भनिदिनु होला। अनि यो चाहिँ पुरै दलदलै दल छ यहाँ चाहिँ। अनि यो चाहिँ यहाँको ढुङ्गाहरू, हामीले चाहिँ यहीँ पिकनिक गर्ने योजना मिलेको। यो चाहिँ हाम्रो पिकनिक गर्ने सामानहरू यति धेरै छ, दाउरा छ, मासु छ, आलु छ, टमाटर छ, अरू पनि थुप्रै कुराहरू छ, गिटीहरू छ। अनि सनसेट पनि धेरै राम्रै आइरहेको छ यहाँ चाहिँ, घाम ताप्नको लागि पनि राम्रो एरिया हो। अनि अब चाहिँ हाम्रो खाना पकाउन स्टार्ट भइसकेको छ। सुरुमा हामीले यहाँ कराईमा दुध हाल्यौँ। अनि त्यसपछि एकछिनपछि अब यहाँनिर चाहिँ मासुको तयारी हुँदैछ। यो चाहिँ काउलीको तरकारी, अनि आलु, अनि त्यसपछि चिया, अनि नुन मसालाहरू धेरै छ यहाँ पनि, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो दिदीहरूले यहाँ टमाटरहरू, प्याजहरू होइन, अनि त्यसपछि लसुनहरू छिलिरहनु भएको छ। अनि यो चाहिँ हाम्रो फोटोग्राफर, यो चाहिँ हाम्रो फोटोग्राफर सुपेन्द्र दाई हुनुहुन्छ उहाँ। अब यो चाहिँ यहाँनिर हामीहरू खानाको तयारी हुँदैछ। अनि यो चाहिँ आलु हो, अनि त्यसपछि यहाँ चाहिँ आलु, अनि धनियाँ हुन्छ, अनि त्यसपछि लसुन छ, अनि त्यहाँनिर चाहिँ चिया ताप्दैछ कस्तो राम्ररी। हुन्छ त अब हामीले चाहिँ यहाँ चिया खाने तयारी पनि गरिसक्यौँ। अब यो चाहिँ यहाँहरूले काम गरिरहनु भएको छ। अनि यतापट्टि चाहिँ केही कुरा हुँदैछ है, अनि उतापट्टि चाहिँ सबैजनाले त्यस्तो गरिरहनु भएको छ। अनि अहिले चाहिँ यहाँ चिया तातिसक्यो, अब चाहिँ हामी चिया खानेछौँ। अनि त्यसपछि हामी चिया खाएर हामी फेरि आफ्नो काम गर्नेछौँ। अनि यो चाहिँ आयो हाम्रो चिया, ल हेर्नुहोस् त कति राम्रो। मैले त 3 कपै खाइदिएँ है, तपाईँहरूले चाहिँ कस्तो चिया खानुहुन्छ? तपाईँहरूलाई यसमा चाहिँ चिनी पनि त्यति धेरै छैन। अनि
अब चाहिँ यो हाम्रो चाहिँ आलु पाकिरहेको छ। हामीले चाहिँ अब चिया खाइसकेपछि चाहिँ यसो खाना बनाउने तर्फ फेरि लागिसक्यो। अनि यो चाहिँ प्याज हो, यो चाहिँ गोलो गोलो आकारमा हामीले काटिसकेछौँ। अनि त्यसपछि दिउरीमा पनि हालिसकेछौँ। अनि यो चाहिँ काउली, अनि हेर्न सक्नुहुन्छ यो कसरी राम्ररी पाकिरहेको छ। मलाई चाहिँ काउली र आलुको तरकारी चाहिँ एकदमै मिठो लाग्छ, त्यो चाहिँ मैले पकाइरहेको छु। अनि यो चाहिँ हो मासु, मासु पनि हेर्न सक्नुहुन्छ धेरै राम्रो छ। मलाई चाहिँ काउली र आलुको तरकारी धेरै मनपर्छ, मैले चाहिँ अहिले पकाइरहेको छु। मेरो साथीहरूले चाहिँ मेरो भिडियो गर्दै हुनुहुन्छ। अनि त्यसपछि हेर्नुहोस् अब यो राम्ररी तातेपछि चाहिँ हामीले यसमा टमाटर हाल्नेछौँ, प्याज हाल्नेछौँ। अनि त्यसपछि चाहिँ हामीले यो पाक्नलाई छोडिदिनेछौँ, अनि अरू कामहरू पनि गर्नेछौँ। यो चाहिँ हाम्रो मासु हो, हेर्नुहोस् त कति धेरै छ। मलाई चाहिँ मासुको तरकारी अनि आलु र काउलीको तरकारी चाहिँ एकदमै मनपर्छ। अनि यो चाहिँ हाम्रो मासु अलिकता बफ्याएर भइसक्यो, अब यसलाई चाहिँ राम्ररी पकाउन अझै बाँकी छ। अनि त्यसपछि हामी यसमा प्याज हाल्नेछौँ, टमाटर हाल्नेछौँ, होइन। अनि त्यसपछि अहिले चाहिँ यो मासु निकाल्दैछु म। अनि मासु निकालिसकेपछि चाहिँ हामी यसमा अर्कोमा तताउनेछौँ, होइन। धेरै राम्रो मासु हो, मलाई चाहिँ मासु एकदम मनपर्छ। तपाईँहरूलाई चाहिँ मासु कस्तो लाग्छ है? तपाईँहरू चाहिँ ननभेज हो कि भेज हो मलाई थाहा भएन, त्यही पनि मासु चाहिँ मलाई खाना चाहिँ एकदम मनपर्छ। अनि यो चाहिँ यहाँनिर चाहिँ म एकछिन आएको थिएँ माछा मार्न भनेर, यहाँ कति धेरै माछा रहेछ होइन यो ठाउँमा चाहिँ। अनि म चाहिँ यहाँ माछा मार्न थालेको, तर माछा चाहिँ कसरी मार्ने मलाई चाहिँ थाहा भएन। अनि त्यसबाट चाहिँ त्यसपछि चाहिँ मैले पछि माछा पनि मारेँ तिनवटा जति। यहाँनिर चाहिँ माछा धेरै थियो कि, अनि त्यसपछि माछा तर ठुल्ठुलो माछाहरू भने एउटै थिएन, सानो सानो माछाको बच्चा मात्रै थियो। ल्याउनु सक्नु यो यहाँनिर माछा आउँछ, अनि भ्याबुच्चाको बच्चाहरू पनि छ। अनि त्यहाँनिर चाहिँ खोला मानि छ। अनि यहाँ हेर्नुहोस् यो चाहिँ अब हो पिकनिकको ठाउँ, अनि यहाँनिर चाहिँ पिकनिक गरिरहेको छौँ अहिले, गीतहरू बजाइरहनु भएको छ उहाँहरू। अनि यो चाहिँ डाँडा, अनि यो चाहिँ हाम्रो खोला हो। अब हामीले चाहिँ मासुमा योहरू टमाटरहरू हालिसक्यौँ, टमाटर हाल्छौँ अब एकछिन, अनि त्यसपछि यसलाई राम्ररी चलाउँछौँ। अनि यो चाहिँ हाम्रो मासु हेर्न सक्नुहुन्छ तपाईँहरू, आज मासु त्यहाँ पाक्दैछ। यो चाहिँ डेक्चीमा पाकिरहेको मासु हो। टमाटर हालेछौँ, प्याज हालेछौँ मैले भनेको जस्तै। अनि त्यसपछि चाहिँ हामी यसमा थोरै नुन हाल्दैछौँ, दाउरा चलाउँदैछौँ। म चाहिँ यसमा अहिले नुन हालिदिइरहेको छु, अनि चलाइरहेको हामीले फेरि चलायो यो चाहिँ मासु, त्यहाँनिर फेरि चलाउँदैछौँ। अनि यसमा एकछिनपछि त्यो मासु पनि हाल्दैछौँ। अनि यो चाहिँ हाम्रो पिकनिक गरेको ठाउँ हो तपाईँहरूलाई चाहिँ। अनि अब चाहिँ हामी यसमा छोपिदिनेछौँ, छोपेर फेरि निकालिसकेपछि चाहिँ यसबाट यसरी बाफ निकाल्न सुरु हुन्छ। अनि एकछिन चलाएर फेरि छोप्नेछौँ, अनि त्यसपछि यो चाहिँ हाम्रो मासु हो है कति गरेको ठाउँले। हेर्नुहोस् त अब ल, अब चाहिँ हामी यो चलायौँ होइन राम्रोसँग। अब यसमा एक मटर कोसा हाल्दैछौँ हामी, मटर कोसा पनि मलाई एकदम मनपर्छ, हरियो हरियो हुन्छ। अनि कुनै चाहिँ मिठो हुन्छ, कुनै चाहिँ अलिकता तितो तितो खाली पनि हुन्छ। मलाई चाहिँ मटर कोसा प्रायः मिठै लाग्छ। अनि त्यसपछि अब यसलाई हामीले चलाइरहेको छौँ, तपाईँ हेर्न सक्नुहुन्छ एकछिन चलायौँ। अब चाहिँ म एकछिन खोलातिर आएको यसरी, अनि हेर्न सक्नुहुन्छ खोलातिर नै राम्रो हुन्छ। मलाई चाहिँ खोलामा खुट्टा डुबाउनु चाहिँ एकदमै मनपर्छ। अनि यो चाहिँ तरकारी, हामी अब तरकारी पनि पकाउनुपर्छ, खोला पनि हेर्नुपर्छ, नाच्नु पनि पर्छ, गाउनु पनि पर्छ, होइन रमाइलो पनि गर्नुपर्छ। बिस्तारै बिस्तारै हामी तपाईँलाई अरू भिडियोहरू पनि देखाउनेछौँ। यो चाहिँ हाम्रो तरकारी हो, अनि यो चाहिँ मासु हुन्छ। अब चाहिँ यो आगो चाहिँ एकदम सम्झिरहेको छ होइन धेरै नै। अब चाहिँ यो चाहिँ हाम्रो मसालाहरू हो, मसाला हामी चाहिँ यो सबै मसालाहरू चाहिँ हाल्नेछौँ क्या। अनि यो चाहिँ महु है, अनि यो चाहिँ हामीले एकछिन हालेर छोपिदिउँ। यहाँनिर चाहिँ एकदम नानो छ मौसम पनि। अब फेरि छोपेर निकालिसकेपछि चाहिँ हामीले यसलाई राम्ररी चलायौँ,
राम्ररी चलाएपछि हामी यसलाई अझै फेरि के के गर्नेछौँ अनि यसमा चाहिँ अझै राम्रोसँग हुनेछ तपाईँहरू हेर्न सक्नुहुन्छ। हामीले यसलाई फेरि मसला हाल्यौँ, अब यसलाई फेरि राम्ररी चलायौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ कस्तो राम्रो बनिरहेको छ। यो जबसम्म यो बनिरहेको छ हामी तपाईँलाई यो पनि देखाउनेछौँ। यो चाहिँ मैले अहिले राम्रो चलाइरहेको छु। यो चाहिँ अनि त्यसपछि मेरो पनि यो हात पनि अलिकति दुख्छ, मैले यसलाई अलिकति यस्तो लाग्थ्यो। अनि त्यसपछि चलाएलाई हेर्नु यहाँ कस्तो रातो रातो बनिसक्यो, एकदम मिठो देखिरहेको छ। यो चाहिँ मासु, अब यसलाई पनि राम्ररी चलाउने, खाने, बस्ने होइन, खाने अब दिन हाम्रो दिनचर्या भनेको त्यस्तै हो त, भने खाने, बस्ने, सुत्ने, खेल्ने होइन। अनि त्यसपछि यो चाहिँ अहिले चलाइरहेको छ फेरि, तपाईँहरू हेर्न सक्नुहुन्छ मासु पनि धेरै राम्ररी राखिरहेको छ अहिले। अनि त्यसपछि अहिले अझै चलाउनु पर्छ यसलाई अलिकता, त्यसपछि जो मासु हेर्न सक्नुहुन्छ राम्ररी तयार हुँदैछ। अब चाहिँ हामी यसलाई छोपिदिनेछौँ। अनि छोपेपछि चाहिँ हामी यसलाई एकछिन राखिदिनेछौँ, अनि पछि चाहिँ हामी सबै कुरा देखाउनेछौँ। यो चाहिँ हाम्रो खोला हो, हेर्न सक्नुहुन्छ कस्तो प्यारो भ्यू छ। म चाहिँ एकछिन यहाँ त रेस्ट गर्न बसेको छु। यो चाहिँ डाँडाहरू हो, अनि यता चाहिँ धेरै जस्तो मान्छेहरू ट्रेकिङ गर्न आइरहन्छन् त्यो डाँडामा चाहिँ। यो खोला चाहिँ एकदमै राम्रो छ, अनि यो सामरी खोला हो। अनि त्यसपछि यो सामरी खोला चाहिँ एकदमै राम्रो छ, त्यो डाँडामा पनि मान्छेहरू ट्रेकिङ गर्न आइरहन्छन्। अनि त्यसपछि यो सामरी खोला चाहिँ सामरी हुँदै हुँदै राप्तीसम्म पनि जान्छ। यो राप्तीसम्म गएपछि यही खोला दुर्गमसम्म पनि जान्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ उसको राम्रो चाहिँ। तपाईँहरू सबैलाई मेरो भ्लग हेरिदिनु भएकोमा धन्यवाद छ। अब